नमस्कार। आज हामी एउटा यस्तो केस फाइल खोल्दैछौँ जुन सायद इतिहासकै सबैभन्दा पुरानो र रहस्यमय छ, ब्रह्माण्डको उत्पत्ति। यो एउटा यस्तो अनुसन्धान हो जहाँ हामी प्रमाणहरू केलाउँदै यो पत्ता लगाउनेछौँ कि के यो सबै एउटा भव्य योजनाको हिस्सा हो वा केवल एउटा ठूलो ब्रह्माण्डीय दुर्घटना। भनेपछि हाम्रो अनुसन्धानको केन्द्रमा यही प्रश्न छ। हामी जुन ब्रह्माण्डमा बाँचिरहेका छौँ, के यो कुनै बुद्धिमान निर्माताको सोचविचारपूर्ण सृजना हो, कि यो केवल भौतिक नियम र अन्धो संयोगको नतिजा मात्रै हो? यस अनुसन्धानमा दुईवटा मुख्य सिद्धान्तहरू एक आपसमा बाझिन्छन्। एकातिर एउटा दृष्टिकोण छ जसले ब्रह्माण्डलाई एक वास्तुकारले बनाएको विस्तृत नक्सा जस्तै मान्छ, जहाँ हरेक कुराको एउटा निश्चित उद्देश्य छ। अर्कोतिर यस्तो धारणा छ कि यो सबै एक ब्रह्माण्डीय चिट्ठा जस्तै हो, जहाँ अरबौं सम्भावनाहरूमध्ये संयोगले हाम्रो अस्तित्व सम्भव भयो। ल अब अनुसन्धानमा अलि गहिरिएर जाउँ है त। हाम्रो पहिलो सुरागले हामीलाई सबै कुराको सुरुवातमा लैजान्छ, ब्रह्माण्डको अस्तित्वको कारण। सोच्नुस् त, यदि ब्रह्माण्ड पहिलो डोमिनो हो भने त्यो पहिलो डोमिनोलाई कसले ढाल्यो? हाम्रो अनुसन्धानको एउटा आधारभूत नियम छ, कारण र प्रभावको नियम, जसलाई ल अफ कजालिटी पनि भनिन्छ। यो विज्ञानको एकदमै आधारभूत सिद्धान्त हो, जसले भन्छ प्रकृतिमा कुनै पनि कुरा बिना कारण उत्पन्न हुँदैन। हरेक प्रभावको पछाडि कुनै न कुनै कारण लुकेको हुन्छ। अब हेर्नुहोस्, यो तर्क, जसलाई ब्रह्माण्ड सम्बन्धी तर्क भनिन्छ, एकदमै सरल छ तर निकै शक्तिशाली पनि। पहिलो, वैज्ञानिक प्रमाणले के देखाउँछ भने ब्रह्माण्डको एउटा सुरुवात थियो। दोस्रो, हाम्रो अनुभव र विज्ञानले भन्छ कि जुन कुराको सुरुवात हुन्छ त्यसको पछाडि केही न केही कारण हुन्छ। र तेस्रो, यदि यी दुवै कुरा सत्य हुन् भने त्यसको सिधा मतलब हो ब्रह्माण्डको पनि एउटा कारण हुनै पर्छ। तर यहाँनिर एउटा प्रश्न उठिहाल्छ, होइन र? यदि ब्रह्माण्डको कारण थियो भने त्यो पहिलो कारणको प्रकृति चाहिँ कस्तो थियो होला? के त्यो आफै समय र स्थानभन्दा पर, अर्थात् अलौकिक हुनुपर्छ, वा त्यहाँ हामीले नबुझेको कुनै भौतिक प्रक्रिया पो थियो कि? अब हाम्रो अनुसन्धानको दोस्रो सुरागतिर लागौं, जुन हो ब्रह्माण्ड आफै। यदि ब्रह्माण्डलाई एक अपराध स्थल मान्ने हो भने यहाँका नियम र अवस्थाहरूले हामीलाई के बताउँछन्? के तिनीहरू अनियमित छन् वा कुनै उद्देश्यले बनाइएका जस्ता देखिन्छन्? स्टिफन हकिङ जस्ता महान वैज्ञानिकहरूले के तर्क दिए भने ब्रह्माण्डलाई कुनै निर्माताको आवश्यकता नै पर्दैन। उहाँको विचारमा गुरुत्वाकर्षण जस्ता आधारभूत नियमहरू नै ब्रह्माण्डको सृजनाको लागि पर्याप्त छन्। तर यो तर्कले उल्टै एउटा झनै गहिरो प्रश्नलाई जन्म दिन्छ। हो नि, यदि गुरुत्वाकर्षण जस्ता नियमहरूले ब्रह्माण्ड बनाउन सक्छन् भने ती नियमहरू कसले बनायो? नियमहरू आफैमा त जानकारी हुन्, एक प्रकारको अपरेटिङ सिस्टम जस्तै। र हरेक जानकारी वा कोडको पछाडि कुनै न कुनै स्रोत त हुन्छ नै। आखिर त्यो स्रोत के हो? यो कुरा साँच्चीकै अचम्म लाग्दो छ। ब्रह्माण्डलाई चलाउने भौतिक स्थिराङ्कहरू जीवनको अस्तित्वको लागि यति सटीक तरिकाले सन्तुलित छन् कि सुन्दा पनि अचम्म लाग्छ। यदि गुरुत्वाकर्षणको शक्ति 1 ट्रिलियनको 1 भागले मात्रै तलमाथि हुन्थ्यो भने ब्रह्माण्ड कि त तुरुन्तै खुम्चिएर सकिन्थ्यो, कि यति छिटो फैलिन्थ्यो कि ताराहरू नै बन्न सक्दैनथे। यो त यस्तो देखिन्छ मानव कसैले ब्रह्माण्डको डायलहरू घुमाएर जीवनको लागि ठ्याक्कै मिलाइदिएको छ। अब यसको जवाफमा शङ्कावादीहरू एउटा रमाइलो तर्क दिन्छन्। उनीहरू भन्छन् यो कुरा त एउटा पोखरीमा रहेको पानीको ड्याङले वाह, यो खाल्डो मेरो लागि ठ्याक्कै बनेको रहेछ भने जस्तै हो। वास्तवमा त्यो ड्याङ त्यहाँ छ किनभने खाल्डोको आकारले नै त्यसलाई त्यस्तो बनायो। त्यसैगरी हामी ब्रह्माण्डलाई जीवनको लागि उपयुक्त देख्छौं किनभने यदि यस्तो नभएको भए हामी यहाँ बसेर यो प्रश्न नै सोधिरहेका हुने थिएनौं। केहीले त अनन्त ब्रह्माण्डहरू अर्थात् मल्टिभर्सको सिद्धान्त पनि अघि सार्छन्, जहाँ हरेक सम्भावित नियम भएको ब्रह्माण्ड छ र हामी संयोगले जीवन अनुकूल ब्रह्माण्डमा परेका हौं। अब हाम्रो अन्तिम सुरागतिर लागौं, जुन सायद सबैभन्दा जटिल र गहिरो छ, स्वयं जैविक जीवन। यदि ब्रह्माण्डको नियम एउटा अपरेटिङ सिस्टम हो भने के जीवनको डीएनए एउटा जटिल सफ्टवेयर हो त? र यदि हो भने त्यो प्रोग्रामर को होला? एउटा उदाहरण हेरौँ न, व्हाइट पार्क पाइन। यो रुख उच्च पहाडी क्षेत्रमा पाइन्छ र यसको अस्तित्वको लागि एउटा यस्तो अचम्मको रणनीति छ जुन यो एक्लै पूरा गर्नै सक्दैन। यो सम्बन्ध साँच्चै अद्भुत छ।
पाइनको कोण यति बलियो हुन्छ कि त्यो आफै कहिले खुल्दैन। यसलाई खोल्न क्लार्कको नटक्र्याकर नामको चरा चाहिन्छ, जसले आफ्नो विशेष चुच्चोले कोण खोलेर बिउ निकाल्छ। त्यो चराले केही बिउ खान्छ र बाँकी पछि खानको लागि जमिनमा लुकाएर राख्छ, र उसले बिर्सिएका ठाउँहरूबाट नै नयाँ पाइनका रुखहरू उम्रिन्छन्। यहाँ हेर्नुहोस् त, रुख र चरा दुवै एकअर्कामा पूर्ण रूपमा निर्भर छन्। रुखलाई आफ्नो वंश फैलाउन चरा चाहिन्छ र चरालाई आफ्नो मुख्य भोजनको लागि रुख चाहिन्छ। यो एक उत्तम सहकार्य हो, मानौ दुई फरक प्रजातिहरू एउटै उद्देश्यको लागि बनाइएका हुन्। फेरि त्यही प्रश्नमा आइपुग्यौं हामी, के यस्तो जटिल र एकअर्कामा निर्भर सम्बन्ध लाखौं वर्षको अन्धो दिशाहीन संयोगले मात्रै बन्न सक्छ त? वा यसले कुनै पूर्व योजना वा एक सुन्दर समाधानतर्फ सङ्केत गरिरहेको छ? अर्को अझ नाटकीय उदाहरण हेरौं, एमरल्ड वास्पको। यो वास्पले साङ्लोलाई शिकार गर्दा कुनै कुशल न्युरोसर्जनले जस्तै काम गर्छ। पहिलो डङ्कले साङ्लोको अगाडिको खुट्टालाई पक्षघात गर्छ, अनि दोस्रो डङ्क सिधै साङ्लोको दिमागको एउटा विशेष भागमा लगाइन्छ, जसले उसको भाग्ने इच्छालाई नै समाप्त गरिदिन्छ। त्यसपछि वास्पले त्यो जोम्बी साङ्लोलाई आफ्नो गुडमा लगेर त्यसमाथि अण्डा पार्छ, ताकि पछि निस्कने लार्वाले ताजा मासु खान पाओस्। यो त अविश्वसनीय रूपमा सटीक र जटिल व्यवहार हो। यस्ता जैविक जटिलताहरूको लागि शङ्कावादीहरूको एउटा शक्तिशाली स्पष्टीकरण छ। पुरानो तर्क थियो, यदि तपाईले मरुभूमिमा घडी फेला पार्नुभयो भने तपाईले यो संयोगले बनेको होइन, कुनै घडी निर्माताले बनाएको हो भनेर सोच्नुहुन्छ। तर रिचर्ड डकिन्स जस्ता जीवविज्ञानीहरूले यसको जवाफमा अन्धो घडी निर्माता अर्थात् प्राकृतिक छनौटको अवधारणा ल्याए। यो सिद्धान्त अनुसार लाखौं वर्षको अवधिमा हुने ससाना क्रमिक परिवर्तनहरू र सर्भाइभल अफ द फिटेस्टको प्रक्रियाले यस्ता जटिल प्रणालीहरू कुनै डिजाइनर बिना नै विकसित हुन सक्छन्। ल, हामीले तीनवटा मुख्य सुरागहरूको अनुसन्धान गर्यौं: ब्रह्माण्डको सुरुवात, यसका नियमहरूको सन्तुलन र जीवनको जटिलता। अब यी सबै प्रमाणहरूलाई एकसाथ राखेर हेरौं न त, यसले हामीलाई कता डोर्याउँछ। हाम्रो अनुसन्धानको फाइलमा 3 मुख्य बुन्दाहरू छन्। पहिलो, कारण र प्रभावको नियमले हामीलाई समय र स्थानभन्दा परको पहिलो कारणतर्फ सङ्केत गर्छ। दोस्रो, ब्रह्माण्डको फाइन ट्युनिङले यो जीवनको लागि विशेष रूपमा तयार पारिएको जस्तो देखाउँछ। र तेस्रो, जैविक संसारको सूचनाले भरिपूर्ण जटिलताले हामीलाई जीवनको कोड र त्यसको सम्भावित कोडरबारे सोच्न बाध्य बनाउँछ। अन्त्यमा अब फैसला गर्ने पालो तपाईको। प्रमाणहरू तपाईको सामु छन्। के ब्रह्माण्ड संयोग र आवश्यकताले लेखिएको एउटा कथा हो जसको कुनै लेखक छैन, वा यसको पछाडि कुनै अदृश्य लेखक छ जसले भौतिक नियमदेखि लिएर जीवनको कोरसम्म सबै रचेको हो? यो प्रश्न सायद सबैभन्दा ठूलो रहस्य हो, र यसको उत्तर खोज्नु नै मानव चेतनाको सबैभन्दा ठूलो र रोमाञ्चक यात्रा हो।